मेरो माउ छोरीले आज गार्डनिङ गर्न लागेको छ She's not your mom. And who is she? Your wife. Okay, my wife and my daughter gardening today, digging some soil. I thought you were Nepali. Okay, talking the Nepali? Yeah, you talking the Nepali. Okay. मेरो छोरी र बुढीले माटो खनेर होम डिपोबाट मल लिएर हालेको छ अनि अब यो रेडी भएपछि खाना आउनु होला। यता चाहिँ टमाटर नेपालीमा गोलभेडा अनि गोलभेडा फल्न लागेको छ। यता चाहिँ प्याज छरेको छ। उता चाहिँ घेराउलाको बिउ छ। ठुलो मान्छेले मल लिएर कोट्याउँदैछ। यता हेर्नुहोस् त मल छर्नुहोस् त मल छर ल मलाई हेर न त फेरि हेर्दै छर्नुपर्छ त तिम्रो त। ठुलो मान्छेले काम गरेको रे हामी गार्डनिङ गर्न लागेको। ए माउ यता हेर्नुहोस् त अनुहार आएन के कसले गर्यो भन्ने भयो कसले गर्यो भयो अँधेरो भन्दा नि मुखै आएन। ल हेर त यो सासूको छोरी हो भैरवबाट ल्याएको यो सासूको छोरीलाई काम गर्नलाई भन्छरी। हामी ब्याकयार्ड अब चाहिँ यस्तो छ। अब फल्दाखेरि अहिले रोपाई सिँचाइ सुरु भएको छ। अब पछि फलेपछि अरू भिडियो आउनेछ। ल हेर्नुहोस् त्यतिकै फल्छ। होम डिपोबाट यो मल लिएर आएको 10 वटा फोड्दै हाल्दै गर्दैछ माउछोरीले। अनि अलिक किरा परेको भनेर इन्सेक्ट किलर बग किलर झट्टामट्टा किलर हालेको छ। अनि बुढाले चाहिँ अब जुस खान लागेको छ अल्कोहल जुस। देन यहाँ यस्तो छ है खन्ने कुरा यस्तो छ। अमेरिकामा खन्ने कुरा यस्तो हुन्छ। यदि तपाईहरुलाई अमेरिकाको गार्डनिङ हेर्न मन छ भने श्याम गुरुङको युट्युब च्यानल सब्स्क्राइब गर्नु होला। यहाँ छेउमा बस्दै डाँडा काँडाको छेउमा छ। म चाहिँ पहाडको उसमा ट्याक्क छु। म चाहिँ यहाँ बस्दै जुस खाँदै गरेको हुन्छ। जुस चाहिँ यहाँ छ भन्ने कुरा हामीलाई लागिरहेको छ। नेपालको झन्डा पनि टाँसिरहेछ काठको श्याम गुरुङले मलाई हालेको छ।